नमस्कार, म अर्जुन खतिवडा। तपाईलाई स्वागत छ आजको यस कक्षामा। आज हामी कक्षा 5 को गणित विषयमा रहेको पाठ एकीक नियम र साधारण ब्याज अर्थात् युनिटरी मेथड एन्ड सिम्पल इन्ट्रेस्टको बारेमा छलफल गर्दैछौँ र यस कक्षामा भने हामी युनिटरी मेथडको बारेमा छलफल गर्छौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ छ पाठ 14 बाट युनिटरी मेथड एन्ड सिम्पल इन्ट्रेस्ट अर्थात् एकीक नियम र साधारण ब्याज र यस कक्षामा भने हामी एकीक नियमको बारेमा छलफल गर्छौं। ल अब सुरु गरौँ है त। युनिटरी मेथड अर्थात् एकीक नियम भनेको के हो यसको बारेमा छलफल गरौँ। जस्तै कोही बेला हामीलाई कुनै वस्तुको मूल्य जस्तै एउटा कलम लियौं, कलमको मूल्य RS5 छ है, ₹5 रुपीस छ भने एउटा कलमको यानी पेनको मूल्य कति छ 5 छ भनेपछि दुईटा पेनको कति हुन्छ 5 रुपैयाँमा फेरि के गर्नु पर्यो 5 रुपैयाँ जोड्नु पर्यो। नभए हामीले के गर्न सक्छौं यो 5 रुपैयाँलाई 2 ले गुणा गर्न पनि सक्छौं हैन, ₹5 भयो। त्यसरी तीनवटा पेनको कति पर्ने भयो 3 * ₹5। त्यसरी नै यदि 7 वटा पेन छ भने 7 * ₹5 है। यसरी कुनै वस्तुको एउटा वस्तुको मूल्य दिएको छ भने हामी त्यसको भनौं न कोही बेला 7 वटा कोही बेला धेरै वस्तुहरूको हामीले मूल्य निकाल्न सक्छौं है। यो एउटा नियम भयो र यसको उल्टा भन्नाले जस्तै पेन अघि जुन कलम छ त्यसमा अब हामीलाई 10 वटा पेनको मूल्य दिन्छ है। 10 वटा पेनको मूल्य 100 रुपैयाँ दिएको छ भनेपछि एउटा पेनको मूल्य कति हुन्छ त यो निकाल्नु पर्छ है। यसलाई निकाल्दाखेरि हामीले के प्रयोग गर्छौं युनिटरी मेथड यानी एकीक नियमको प्रयोग गरेर हामी यो कुरालाई निकाल्न सक्छौं। र यही कुरालाई छलफल गर्नलाई हामी अब के गरौं भन्दाखेरि जस्तै 10 वटा पेनको 100 रुपैयाँ पर्छ भने एउटा पेनको कति मूल्य पर्छ त यो कसरी निकाल्ने त भन्दाखेरि यो जुन 10 छ यो 10 ले यो जम्मा रुपैयाँलाई के गर्ने डिभाइड गरिदिने यानी भाग गर्ने। त्यसैले हामी के लेख्न सक्छौं यो हामीले जुन एउटा पेनको मूल्य दिएर हामीले दुईटा पेनको मूल्य निकाल्यौं, तीनटा पेनको मूल्य निकाल्यौं, 7 वटा पेनको मूल्य निकाल्यौं, हामीलाई जतिवटा पेन दिए पनि हामी त्यसको मूल्य निकाल्न सक्छौं। त्यसलाई जतिवटा पेनको मूल्य निकाल्नु पर्ने हो त्यतिले गुणा गर्नु पर्यो भन्नुको अर्थात् यसलाई हामी सूत्रमा लेख्दाखेरि टोटल अमाउन्ट यानी वस्तुहरूको जम्मा मूल्य हैन, टोटल अमाउन्ट भनेको कति हुन्छ त भन्दाखेरि एउटा वस्तुको मूल्य यसमा चाहिँ नम्बर अफ क्वान्टिटीज इन्टु अमाउन्ट पर क्वान्टिटी। हेरौं टोटल अमाउन्ट भनेको वस्तुहरूको जम्मा मूल्य, नम्बर अफ आइटम्स भनेको वस्तुहरूको संख्या कतिवटा वस्तुको कुरा गरिएको छ र अन्तिममा त्यसलाई केले गुणा गरिदिनु पर्यो एउटा वस्तुको मूल्य अमाउन्ट पर आइटम। जस्तै यहाँ अघिको उदाहरण हेरौं एउटा पेनको कति छ एउटा पेनको 5 रुपैयाँ छ हैन। 5 रुपैयाँ भन्दाखेरि हामीलाई यदि 8 वटा पेनको मूल्य चाहियो भने के गर्नु पर्यो यहाँ नम्बर अफ आइटममा 8 गर्नु पर्यो हैन। 8 इन्टु अमाउन्ट पर आइटम, अमाउन्ट पर आइटम भनेको एउटाको कति रुपैयाँ छ त भन्दाखेरि 5 रुपैयाँ छ हैन। त्यसैले ₹5 गर्दियो भने हामीले उत्तर निकाल्न सक्छौं है। त्यसो भए यो सूत्रलाई हामीले प्रयोग गरेर उत्तर निकाल्न सक्छौं। यो भयो एउटा वस्तुको मूल्य दिँदा हामीले धेरैवटा वस्तुको मूल्य निकाल्न सक्छौं यो तलको सूत्र प्रयोग गरेर है। यसरी नै अब हामीलाई यदि धेरै वस्तुको मूल्य दियो जस्तै यहाँ हेरौं यो उदाहरणमा हामीले हेर्न सक्छौं 10 वटा पेनको मूल्य दिएको छ हैन। 10 वटा पेनको मूल्य 100 रुपैयाँ दिएको छ। अब हामीले एउटा पेनको मूल्य निकाल्नु पर्यो र यसलाई कसरी निकाल्ने त भन्दाखेरि यसलाई पनि हामी सूत्र प्रयोग गर्छौं। त्यो सूत्र हो र यो सूत्रलाई हेरौं चाहिँ के छ भन्दाखेरि कस्ट पर आइटम हामीलाई एउटा वस्तुको मूल्य निकाल्नु छ हैन। एउटा वस्तुको मूल्य यो भनेको एउटा वस्तुको मूल्य निकाल्दाखेरि टोटल अमाउन्ट भनेको जम्मा वस्तुहरूको मूल्य जस्तै यहाँ हाम्रो उदाहरणमा कति दिएको छ जम्मा वस्तुहरूको मूल्य कति दिएछ 100 रुपैयाँ दिएछ हैन। 10 वटा पेनको मूल्य कति छ 100 रुपैयाँ छ र हामीले एउटा पेनको मूल्य खोज्नु पर्यो। यहाँ नम्बर अफ आइटम्स भनेको कति हुने भयो यहाँ 10 वटा हुने भयो र यो माथिको उत्तरलाई हामी बुझ्ने प्रयास गरौं। जस्तै एउटा पेनको कति पर्छ त भन्दाखेरि यो सूत्र प्रयोग गरौं। यहाँ हेरौं जुन सूत्र यहाँ छ कस्ट पर आइटम यसलाई नै एउटा पेनको मूल्य हैन कस्ट अफ अ पेन एउटा भएपछि हामीले ए लेखेका छौं अ कस्ट अफ अ पेन भन्दाखेरि टोटल अमाउन्ट भनेको कति दिएछ यहाँ 100 रुपैयाँ छ हैन ₹100 छ डिभाइडेड बाइ नम्बर अफ आइटम्स कतिवटा पेन 10 वटा। त्यसैले 10 ले डिभाइड गरिदिने है। यो हुँदाखेरि 0 0 काटियो भनेपछि एउटा पेनको कति पर्ने रहेछ 10 रुपैयाँ पर्ने रहेछ है। यो एउटा नियम भयो र एउटा उदाहरण मात्रै भयो। यो विधि प्रयोग गरेर हामीले जुनै पनि समस्यालाई के गर्न सक्छौं हल गर्न सक्छौं है। र यो नियमलाई नै के भनिन्छ युनिटरी मेथड यानी एकीक नियम भनेर भनिन्छ। अब हामी यो कुरालाई कुनै प्रश्नहरू गरेर अझै सहजसँग बुझ्ने प्रयास गर्छौं। प्रश्नमा छ प्रश्न 1
प्रश्न 1 मा छ जम्मा मूल्य निकाल्नुहोस्। यसमा एकाइ मूल्य दिएको छ र वस्तुको संख्या दिएको छ हैन। यहाँ जम्मा मूल्य जम्मा यो क को उत्तर लेखौं यसलाई। जम्मा मूल्य बराबर एउटा वस्तुको मूल्य त्यसलाई केले गुणा गर्नु पर्यो वस्तुको संख्या। त्यसलाई वस्तुको संख्याले गुणा गरिदिनु पर्यो। वस्तुहरूको संख्या र जम्मा मूल्य हामीले निकाल्नु पर्ने छ हैन। यो प्रश्नमा हेरौं जम्मा मूल्य निकाल्नु पर्ने छ र एउटा वस्तुको मूल्य यो प्रश्न क मा एउटा वस्तुको मूल्य एकाइ मूल्य भनेको एउटा वस्तुको मूल्य कति छ 20 छ हैन। त्यसैले 20 रु 20 गुणा वस्तुको संख्या कतिवटा छ यहाँ माथि हेरौं 15 वटा छ। त्यसैले यो कति हुने भयो 15 हुने भयो हैन। अब यसलाई गुणा गरौं रु अब 20 लाई 15 ले गुणा गर्दा कति हुन्छ त 5 ले यो 15 ले 0 लाई गर्दाखेरि 0 भइहाल्यो हैन। अनि 15 ले 2 लाई गर्दाखेरि 30 हुन्छ हैन। र त्यसैले यो 30 भयो भनेपछि रु 300 हुने रहेछ। भनेपछि 15 वटा वस्तुको रु कति आउने रहेछ 300। यसरी नै दोस्रो प्रश्नलाई पनि के गर्नु पर्यो यो जुन एकाइ मूल्य छ यो 15 रुपैयाँ 50 पैसा दिएको छ हैन। त्यसलाई 24 ले गुणा गर्नु पर्यो र यो त तपाईहरुले सहजै गर्न सक्नुहुन्छ होइन र। यो पनि हजुरलाई गृह कार्य भयो है त। अब हामी अर्को प्रश्न हेर्छौं। प्रश्न 2 मा छ एकाइ मूल्य निकाल्नुहोस् र यसमा पनि क नम्बरमा छ। क मा छ जम्मा मूल्य दिएको छ र वस्तुको संख्या दिएको छ है। र यसलाई हेरौं यहाँ जम्मा मूल्य जे छ त्यही लेख्नु पर्यो रु 250 अनि वस्तुको संख्या बराबर 10 छ हैन। त्यसैले अब हामीलाई के थाहा छ सूत्र प्रयोग गरेर हामीले एकाइ मूल्य भनेको एउटा वस्तुको मूल्य निकाल्नु पर्यो हैन। र एउटा वस्तुको मूल्य बराबर जम्मा मूल्य अनि त्यसलाई केले भाग गर्नु पर्यो वस्तुको संख्याले भाग गर्नु पर्यो है। अब हामीले यो माथिबाट सरस्वती हाल्नु पर्यो। जस्तै जम्मा मूल्य यहाँ कति छ रु 250 यसलाई रु 250 लेख्नु पर्यो डिवाइडेड बाइ वस्तुको मूल्य यो 10 छ हैन। त्यसैले 10 हुने भयो र यसको उत्तर कति हुने भयो 0 0 काटिने भयो हैन। अनि रु कति हुने भयो भन्दाखेरि 25 मात्रै बाँकी रह्यो हैन। त्यसैले रु 25 एउटा वस्तुको मूल्य कति पर्ने रहेछ 25 पर्ने है। यसरी हामी यो उत्तर निकाल्न सक्छौं। यो भयो क को उत्तर है। यसरी नै हामी ख को उत्तर हेरौं। ख मा के छ जम्मा मूल्य रु 5460 दिएको छ र वस्तुको संख्या यहाँ हेरौं 60 दिएको छ 60 र सूत्र त एउटै हुन्छ हैन। जम्मा मूल्य भनेको कति भयो रु 5460 अनि यसलाई कतिले भाग गरिदिनु पर्यो 60 ले भाग गर्नु पर्यो है। अब यसलाई भाग गर्दा यो पछाडीको 0 काटिहाले। अब यसलाई भाग गर्दाखेरि 9 यो 6 9 54 हुन्छ हैन 54 हुन्छ। यहाँ कति रह्यो 6 रह्यो 6 1 6 है। र यसलाई हामीले यसरी भाग गर्दा पनि भइहाल्छ 6 ले 546 लाई गर्दाखेरि यो कति हुने भयो 5 सानो हुने भयो 6 भन्दा। त्यही भएर यो दुईटालाई भाग गर्नु पर्यो हैन। दुईटालाई भाग गर्दाखेरि 9 6 54 हुन्छ त्यसरी अनि यहाँ 54 हुने भयो हैन। अनि यो घटाउँदाखेरि यो 0 भइहाल्छ। अनि अब 6 सार्नु पर्यो 6 1 6 हैन भनेपछि कति भयो 91 भयो। त्यसैले रु 91 पर्ने रहेछ। भनेपछि एउटा वस्तुको मूल्य कति पर्ने रहेछ रु 91 पर्ने रहेछ। 60 वटाको 5460 पर्छ भने एउटाको 91 पर्ने रहेछ। अब अर्को प्रश्न हेर्छौं। प्रश्न 3 मा छ 2 दर्जन कापीको रु 240 भए एउटा कापीको मूल्य कति हुन्छ। यो प्रश्न भयो। यहाँ जम्मा मूल्य भने कति छ रु 240 हैन। अब वस्तुको संख्या यहाँ हामीले एउटा कापी निकाल्नु पर्छ। त्यही भएर यो वस्तुको संख्या पनि चाहिन्छ है। वस्तुको संख्या 2 दर्जन र 1 दर्जन बराबर 12 वटा हुन्छ हैन। त्यसैले 2 दर्जनमा कति हुने भयो 24 वटा। भनेपछि 2 दर्जन भनेको 2 × 12 हैन। यो माथिको 12 दर्जन हो एउटा भनेको। त्यसैले दुईटा गर्दाखेरि 2 दर्जन भनेपछि वस्तुको संख्या कति रहेछ 24 रहेछ हैन। अब त्यसैले एउटाको मूल्य एउटा कापीको लेखौं न हैन। हामीसँग कापी छ। एउटा कापीको मूल्य बराबर जम्मा मूल्य त्यसलाई केले भाग गर्नु पर्यो वस्तुको संख्या र माथि हेरौं हामीलाई जम्मा मूल्य पनि थाहा छ वस्तुको संख्या पनि थाहा छ। त्यसैले जम्मा मूल्य भनेको रु 240 अनि यसलाई कतिले भाग गर्नु पर्यो 24 ले किनभने वस्तुको संख्या कति छ 24 छ हैन। त्यसैले अब यहाँ हेरौं 24 यहाँ पनि 24 भयो भने 24 काट्यो 1 रहने भयो। यो पछाडीको 0 छ हैन। त्यसैले रु 10 र यसरी हामी विभिन्न समस्याहरूको समाधान निकाल्न सक्छौं है। अब हामी कक्षाको अन्ततिर आइपुग्यौं र तपाईहरुलाई केही गृह कार्य दिदैछु। गृह कार्य यस प्रकार छन्। 1 मा छ जम्मा मूल्य निकाल्नुहोस्।
र यसमा एकाइ मूल्य रु 400 दिएको छ, वस्तुको संख्या 45 दिएको छ र दोस्रो प्रश्नमा छ एकाइ मूल्य निकाल्नुहोस्। यसमा वस्तुको संख्या दिएको छ 32, जम्मा मूल्य दिएको छ 672। प्रश्न 3 मा छ एकजनालाई 5 वटा रोटीका दरले 15 जनालाई खुवाउन जम्मा कतिवटा रोटी चाहिन्छ। यी भए गृह कार्यहरू। आशा छ तपाईहरुले आफै समाधान गरेर यसको उत्तर निकाल्नुहुन्छ। र अब हामी कक्षाको अन्तमा आइपुग्यौं र जाँदै यदि तपाईहरुलाई यस पाठ सम्बन्धी केही सल्लाह सुझाव या गुनासो छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सम्पर्क ठेगाना हो learning@dearwork.edu.np। धन्यवाद।